हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिएस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। बिजनेस म्याथमेटिक्स यो म्यानेजमेन्ट फ्याकल्टीको स्टुडेन्ट्सहरूले पढ्नुपर्ने हुन्छ र हामी चाहिँ आज बिजनेस म्याथमेटिक्स नै पढ्दैछौँ। र बिजनेस म्याथमेटिक्समा चाहिँ हामीले एप्लिकेसन अफ डेरिभेटिभ भनेर जुन टपिक छ तपाईँहरूको त्यो टपिक पढ्दै थियौँ है। त्यो टपिकमा चाहिँ हामीले यो डेरिभेटिभ त पढ्यौँ अगाडि, र यो डेरिभेटिभ पढिसके पछाडि हामी बिजनेस स्टुडेन्ट्सलाई डेरिभेटिभको के काम लाग्छ भन्ने कुराहरू चाहिँ हामीले यो एप्लिकेसन अफ डेरिभेटिभमा हेर्छौँ। र त्यसमा चाहिँ मैले तपाईँहरूलाई अगाडि यसको अब दुईवटा पार्ट छ। दुईवटा पार्टमा चाहिँ एउटा इन्क्रिजिङ फङ्सन डिक्रिजिङ फङ्सनको बारेमा कुरा गरिएको छ, स्टेसनरी पोइन्ट अनि पोइन्ट अफ इन्फ्लेक्सनको बारेमा कुरा गरिएको छ फर्स्ट पार्टमा। र सेकेन्ड पार्टमा चाहिँ म्याक्सिमा मिनिमा को कुराहरू गरिएको छ। हामीले फर्स्ट पार्ट हेर्दैछौँ र फर्स्ट पार्टमा चाहिँ मैले एक्सर्साइज गराउँदै थिएँ। एक्सर्साइज गराउने क्रममा चाहिँ मैले क्वेसन नम्बर 9 सम्म सल्भ गरिसकेको थिएँ र क्वेसन नम्बर 10 अब सल्भ गर्नेवाला छु। आज हामीले क्वेसन नम्बर 10 पढ्नेवाला छौँ। र अब क्वेसन चाहिँ यस्तो छ है, एक्जामाइन द फङ्सन एफ गिभन बिलो इज डिक्रिजिङ अर इन्क्रिजिङ एट द पोइन्ट भनेर दुईवटा पोइन्टहरू दिएको छ। अल्सो फाइन्ड द स्टेसनरी पोइन्ट एन्ड पोइन्ट अफ इन्फ्लेक्सन भनेर कुरा गरिएको छ। अब हामीले एकदम ब्रिफली पढ्छौँ आज चाहिँ। यहाँनिर थ्योरीमा कभर नभएको कुराहरू पनि आज हामीले यहाँनिर सबै चिज कभर गर्छौँ है, किनकि हामीले प्र्याक्टिकल्ली कुनै पनि थ्योरीलाई बुझ्न सकियो भने त्यो चाहिँ एकदम बेस्ट हुन्छ क्या। त्यही भएर हामीले यहीँनिर सबै थ्योरी पनि तानेर यहीँनिर पढ्छौँ है। अब स्टेसनरी पोइन्टको कुरा गरेको छ, पोइन्ट अफ इन्फ्लेक्सनको कुरा गरेको छ, इन्क्रिजिङ छ कि डिक्रिजिङ छ चेक गर भनेर भन्दैछ। यो कुराहरूलाई चाहिँ हामीले हेर्छौँ। यसको लागि सुरुमा एउटा क्वेसन दिएको छ, एफएक्स इक्वल्स टु एक्स स्क्वायर माइनस 3x + 4 भनेर भनेको छ है। अब यो चिजले चाहिँ केही न केही यो फङ्सन दिइसक्यो भने पछाडि यसले कोअर्डिनेट जियोमेट्रीको हिसाबले हेर्नुपर्दा यसले केही न केही ग्राफ दिन्छ, र त्यो ग्राफ भनेको कर्भको होला। अब यस्तै केही लाइन होला, कर्भ होला, केही हुनसक्छ। तर यो भनेको चाहिँ अब प्याराबोलिक कर्भको हो। यो मैले चाहिँ हेर्दा बित्तिकै थाहा पाइहालेँ है, तर तपाईँहरूले थाहा नपाउन पनि सक्नुहुन्छ, किनकि तपाईँले योको बारेमा ज्ञान त नहुनसक्छ होइन। यदि तपाईँहरूले क्लास 10मा अप्सनल म्याथ लिएर पढ्नु भएको हो भने चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्ने हो अलिअलि। हामीले त्यहाँनिर कर्भ स्केचिङ पढेको थियौँ। इफ नट तपाईँहरूले 11-12मा बेसिक म्याथमेटिक्स लिनुभएको हो भने क्लास 11मा पनि अलिअलि पढ्नु भएको हुनुपर्छ पक्कै पनि। यदि छैन भने चाहिँ म तपाईँहरूलाई देखाउँछु है फेरि पनि। एक्स स्क्वायर माइनस 3x + 4 भनेको खास कर्भ चाहिँ कस्तो हुन्छ भन्दा, मैले यो अघि नै प्लट गरिसकेको छु। अब यहाँ अहिले प्लट गर्दा अलिक गाह्रो हुन्छ, त्यही भएर पहिल्यै प्लट गरेकोलाई नै मैले तान्न खोजेँ। जस्तै यो कर्भ भन्दा पनि हाम्रो यो चाहिँ हाम्रो के छ त, गिभन इक्वेसनको यो के अरे गिभन इक्वेसनको कर्भ हो है। यो चाहिँ हाम्रो गिभन इक्वेसनको कर्भ हो। र यहाँनिर हेर्दाखेरि अब 2-4वटा कुराहरू हेर्न सकिन्छ। अब यसमा ठ्याक्कै नदेखिएला भनेर मैले अर्को पनि एउटा यसलाई अलिकति जुम गरेर स्क्रिनसट लिएको थिएँ। त्यो जुम गरेको वाला पनि हेरौँ है, रोक्नु है, म एड गर्छु त्यसलाई। जुम गरेको भनेको यो है। ल यसमा हेर्नुहोस् है, यहाँनिर के हुन्छ भन्दाखेरि मैले हल्का जुम गरेँ, त्यही पिक्चरलाई जुम गरेको हो। यसैलाई जुम गर्दा यो भएको हो। अब हामीलाई सोधेको कुराहरू यो कर्भ हेर्ने बित्तिकै थाहा पाइन्छ क्या खासमा। अब जस्तै के भनेको छ, एक्स इक्वल्स टु 0 भएको बेलामा इन्क्रिजिङ छ कि डिक्रिजिङ छ चेक गर्न भनेको छ। ल हेर्नुहोस् है, अब यहाँनिर एक्सको भ्यालु 0 भनेको यो पोइन्टमा हो भनेपछि एक्सको भ्यालु यो पोइन्टमा 0 हुने हो नि होइन। यो पोइन्टमा एक्सको भ्यालु 0 छ, यो कर्भमा यो पोइन्टमा चाहिँ एक्सको भ्यालु 0 छ। र यहाँनिर सिधै के देख्न सकिन्छ, यो चाहिँ के भइरहेछ, तलतिर झर्दैछ भनेको। हेर्नुहोस् है, लेफ्ट साइडको पार्ट अग्लो छ, राइट साइडको पार्ट होचो छ भने पछाडि यो भनेको के हुन्छ, सधैँ डिक्रिजिङ हुन्छ। भनेपछि हामीले के भन्न सकियो, एक्स इक्वल्स टु 0 को पोइन्टमा चाहिँ यो भ्यालु डिक्रिजिङ छ भन्ने हामीलाई थाहा छ मात्रै है। क्वेसन सल्भ गरिसकेको चाहिँ छैनौँ है। हामीले यो अहिले चाहिँ हामीले यो ग्राफ हेरेर ग्राफमा केही कुराहरू यहीँबाट पत्ता लगाउन सकिन्छ कि सकिँदैन प्र्याक्टिकल्ली हेर्दैछौँ क्या यसलाई। र अर्को छ एक्स इक्वल्स टु 2 भनेर दिएको छ। एक्स इक्वल्स टु 2 भनेको कहाँ भयो, 1 2 भने पछाडि यो पोइन्ट भनेको के हो, एक्स इक्वल्स टु 2 हो। एक्स इक्वल्स टु 2 मा हेर्नुपर्दा यो के हुँदैछ, माथितिर जाँदैछ, चढ्दैछ। यसमा चाहिँ लेफ्ट साइडको पार्ट भन्दा राइट साइडको पार्ट अग्लो छ भनेपछि यो के हुनु पर्यो, पक्कै पनि इन्क्रिजिङ हुनु पर्यो। भनेपछि हाम्रो प्रेडिक्सन अनुसार हामीले यहाँ हेरे अनुसार
x इक्वल्स टु 0 भएको बेलामा यो के हुनु पर्यो, डिक्रिज हुनु पर्यो, र x इक्वल्स टु 2 हुँदा यो इन्क्रिज हुने है। हामीले यहाँ क्वेसन हेर्दाखेरि यस्तो यस्तो कुराहरू चाहिँ बुझिन्छ। अब अर्को छ यहाँनिर हामीलाई क्वेसनले सोधेको कुराहरूको के छ, स्टेसनरी पोइन्ट पत्ता लगाऊ भनेर भन्दै थियो नि हैन। अब स्टेसनरी पोइन्टको बारेमा हेर्नु पर्दाखेरि चाहिँ स्टेसनरी पोइन्टको बारेमा त मैले धेरै नै फुकिसकेको छु। स्टेसनरी पोइन्ट भनेको त्यस्तो पोइन्ट हो जहाँनिर चाहिँ त्यो पोइन्टमा, त्यो एक्ज्याक्ट पोइन्टमा हामीले यदि टेन्जेन्ट ड्र गरियो भने, त्यो कर्भको टेन्जेन्ट ड्र गरियो भने टेन्जेन्ट चाहिँ एक्स एक्सिससँग प्यारलल हुन्छ भनेर भन्न सकिन्छ। त्यसलाई अर्को टर्ममा भन्नुपर्दाखेरि त्यसको स्लोप 0 हुन्छ भनेर भन्न सकिन्छ। र अझै अर्को टर्ममा भन्नु पर्यो भने त्यो पोइन्टमा चाहिँ त्यो कर्भको इक्वेसनको डेरिभेटिभको भ्याल्यु 0 आउँछ। अथवा मैले भन्न खोजेको के भन्दा त्यो स्टेसनरी पोइन्टमा चाहिँ एफ ड्यास अफ एक्सको भ्याल्यु 0 आउँछ है। अब त्यो पोइन्ट यहाँनिर हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ, यो पोइन्ट हो जस्तो देखिन्छ। किनकि मैले अर्को पनि एउटा कुरा गरेको थिएँ यो डिस्क्राइब गर्ने बेलामा, कुनै पनि यस्तो पोइन्ट जहाँनिर रोकिन्छ, के चिज रोकिन्छ भन्नुहुन्छ भने यो झर्दै गरेको छ भने, हेर्नुहोस् है यहाँनिर यो झर्दै गरेको छ भने, यो झरिरहेको छ, ठ्याक्क यहाँनिर आएर रोकियो, रोकेको पोइन्ट स्टेसनरी पोइन्ट हो। अथवा यहाँबाट झर्दै आएको छ, यहाँनिर आएर रोकियो नि त, डिक्रिज हुन रोकियो र इन्क्रिज हुन सुरु गर्यो, झर्न रोकियो, चढ्न सुरु गर्यो यो पोइन्टमा भने पछाडि यो भनेको के हुने भयो त, हाम्रो स्टेसनरी पोइन्ट हुने भयो। र यसो फिगर हेर्न खोज्दाखेरि चाहिँ यसको स्टेसनरी पोइन्ट कहाँ जस्तो देखिन्छ त, हेर्नुहोस् है, फिगर हेर्न खोज्दा यसको स्टेसनरी पोइन्ट भनेको यो भनेको प्रोबेबली 1 1 2 3 4 5 भने पछाडि 1.5 जस्तो देखियो है त। 1.5 फेरि यो 5 भनेर होइन, यस्तो हो के, 1 यहाँदेखि 1.2 हुन्छ, यहाँदेखि 1.2 भने पछाडि 1.4 हुन्छ, र यो पोइन्टमा 1.5, यहाँनिर 1.6 1.8 1.10 भनेको 2 हो। त्यसरी 1.5 भनेको हाम्रो स्टेसनरी पोइन्ट हुनुपर्छ प्र्याक्टिकल्ली हेर्दाखेरि है। यो भयो स्टेसनरी पोइन्टको कुरा। अब हामी हेर्छौँ पोइन्ट अफ इन्फ्लेक्सनको कुरा। पोइन्ट अफ इन्फ्लेक्सनको बारेमा चाहिँ मैले अलिक कमै बोलेको थिएँ त्यतिखेर। पोइन्ट अफ इन्फ्लेक्सन भनेको अब भनिदिइहाल्नु पऱ्यो, पोइन्ट अफ इन्फ्लेक्सन भनेको चाहिँ त्यस्तो पोइन्ट हो है जहाँनिर चाहिँ कुनै पनि एउटा कर्भ चाहिँ अब यस्तो छ अरे, ल मानिलिउँ यस्तो छ भने कन्भेक्स र कन्क्लेभको कन्सेप्ट आउँछ यहाँनिर। यो कन्भेक्स र कन्क्लेभ भन्न आएछ, कन्केभ र कन्भेक्सको कुरा है। अब यो कन्केभ र कन्भेक्स भनेको के हो भन्ने कुरा पनि आउँछ। कन्केभ भनेको चाहिँ कस्तो हो, एकछिन यहाँनिर अब कन्केभ र कन्भेक्सको कुरा गर्नुपर्दा कन्केभ भनेको यस्तरी घुमेकोलाई हामीले कन्केभ भनिन्छ र यस्तरी आएकोलाई हामीले कन्भेक्स भनिन्छ है, कन्भेक्स भनिन्छ। र यो पोइन्ट अफ इन्फ्लेक्सन भनेको चाहिँ यस्तो पोइन्ट हो, यो बवाल पोइन्ट हो कि एकदम बवाल पोइन्ट हो है। यो पोइन्टमा के हुन्छ भन्दाखेरि नि कुनै पनि कर्भ कन्भेक्समा घुमिरहेको छ भने एउटा यस्तो पोइन्ट आउँछ जहाँदेखि चाहिँ त्यो पोइन्ट कन्भेक्सबाट कन्क्लेभतिर मोडिन्छ, कन्केभतिर मोडिन्छ, कन्केभ हुन खोज्छ है, यसरी कन्केभ हुन खोज्छ। बुझ्नुभयो नि कुरा, यहाँसम्म चाहिँ यो कन्भेक्स हुँदै आएको थियो, यो पोइन्टसम्मको भन्दा तलको पार्ट चाहिँ हाम्रो कन्भेक्स छ, यहाँनिर कन्भेक्स छ। ठ्याक्क यो पोइन्टभन्दा माथि गइसके पछाडि चाहिँ यो केतिर गयो, यो वाला कर्भ यो भनेको के हो, यो भनेको कन्केभ हो, कन्केभतिर मोडियो। यो पोइन्टलाई हामीले पोइन्ट अफ इन्फ्लेक्सन भनेर भन्ने गरिन्छ। अब यो पोइन्ट अफ इन्फ्लेक्सनको यहाँ त कुरा मैले गरिहालेँ कन्भेक्स कन्केभ भनेर, तर अब यो डायग्राम हेर्नु न, मैले यो डायग्रामको अलिकति यसलाई अलिकति ठुलै बनाएर लामो स्केच गर्दाखेरि चाहिँ के आइदियो भन्दा यो कर्भ त प्याराबोलिक कर्भ देखियो। प्याराबोलिक भनेको कि यस्तो मात्रै कि यस्तो मात्रै हो है, कि माथि मात्रै यस्तो मात्रै भएको कि चाहिँ यस्तो मात्रै भएकोलाई हामीले प्याराबोलिक भन्ने गरिन्छ। अब यो त प्याराबोलिक देखियो, यहाँनिर त कतै पनि यो कन्भेक्स र एउटा मात्रै स्टेसनरी पोइन्ट आयो। यसलाई अर्को तरिकाले भन्नुपर्दा एउटा मात्रै स्टेसनरी पोइन्ट आएको छ भने त्यो चाहिँ प्याराबोलिक फङ्सन हुन्छ। र प्याराबोलिक फङ्सनमा के हुन्छ सधैँ कि त्यो कन्केभ अपवार्ड हुन्छ, कन्केभ डाउनवार्ड हुन्छ, कन्केभ राइटवार्ड हुन्छ, कन्केभ लेफ्टवार्ड हुन्छ। कन्केभ अथवा कन्केभ भन्दा अरू केही पनि हुँदैन, कि कन्केभ कि कन्भेक्स भन्ने कुरा त हो। अब यो हेर्नुहोस् है, माथितिर फर्केको छ, यो कतैबाट पनि टर्न भएको छैन। यस्तो टर्न भइदिएको भयो नि, ल यहाँसम्म पुग्दाखेरि यो कन्भेक्स भइरहेको थियो, यहाँदेखि घुम्दाखेरि यो कन्भेक्स कन्केभ भयो भन्नु, तर यहाँ त के छ,
सिधै छ, माथि नै मात्रै घुमेको छ, कन्भेक्स नै मात्रै भएको छ। कन्भेक्स नै मात्रै भएको हुनाले यसमा खासमा के हुन्छ त, पोइन्ट अफ इन्फ्लेक्सन एक्जिस्ट गर्दैन। यो भनेको हाम्रो प्र्याक्टिकल वेमा हेर्नुपर्दा यस्तो हुन्छ। अब यसलाई क्वेसन तपाईँले एक्जाममा त यो कुरा भनेर त साध्यै हुँदैन, एक्जाममा त सल्भ नै गर्नु पऱ्यो। अब सल्भ कसरी गर्ने भन्ने कुरा चाहिँ हामी हेर्छौँ है। सल्भ गर्नको लागि एकदम बेसिक कुरा हो, नर्मल तरिकाले नै हामी सल्भ गर्न सकिन्छ। जस्तै के भन्दैछ, एफ अफ एक्स इक्वल्स टु के दिएको छ, एक्स स्क्वायर माइनस 3x + 4। पहिले त हामीलाई इन्क्रिजिङ छ कि डिक्रिजिङ छ दुईवटा पोइन्टमा त्यो चेक गर्नुपर्ने छ। इन्क्रिजिङ डिक्रिजिङ चेक गर्नको लागि हामीले फर्स्ट डेरिभेटिभ निकाल्छौँ। फर्स्ट डेरिभेटिभ निकाल्दाखेरि के हुने भयो त, एफ ड्यास अफ एक्सले हामीलाई डिनोट गरिन्छ यसलाई डी एक्स स्क्वायर माइनस 3x + 4/dx हो है। यो भनेको dx स्क्वायर माइनस d3x + d4/dx र dx यस्तो देखिन्छ है। यो भनेको एक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्छ, यो 3 चाहिँ कन्स्ट्यान्ट हो, बाहिर आइहाल्यो, बाँकी रह्यो dx/dx भनेको 1 हो, लेख्नु परेन, प्लस 4 को डेरिभेटिभ। अब 4 को डेरिभेटिभ त कन्स्ट्यान्टको डेरिभेटिभ त कहिले आएको छैन हाम्रो दिमागमा, त्यो भनेको 0 हुन्छ है। यो 0 भइहाल्यो, लेख्नु पर्दा 2x - 3 भनेर भन्ने भयौँ। अब हामीले कसरी चेक गरिन्छ, यहाँनिर ठ्याक्क दिएको पोइन्टहरू जुन दुईवटा पोइन्टहरू दिएको छ नि, x = 0 र x = 2, त्यो पोइन्टमा चाहिँ हामीले एफ ड्यास अफ एक्सको भ्यालु के आउँछ, त्यो के आउँछको आधारमा नै हामीले चेक गर्ने एउटा ट्रिक हुन्छ। त्यो चेक गर्दाखेरि नै थाहा पाइन्छ है सबै कुरा। अब पहिला सुरुमा के गरौँ, दुईवटा पोइन्टहरू दिएको छ, वेन x = 0, x 0 भएको बेलामा एफ ड्यास अफ 0 भनेको कति हुने भयो त, 2 × 0 - 3 भनेको के भयो, 2 × 0 - 3 भने के हो, -3 हो। -3 के छ, लेस देन 0। लेस देन 0ले के डिनोट गर्छ, लेस देन 0ले डिक्रिजिङ भन्छ, डिक्रिजिङ। त्यसै गरी वेन x = 2 को बारेमा नि सोध्दै थियो, एफ ड्यास अफ 2 भनेको कति आयो, 2 × 2 - 3, यो भनेको 1 आयो। यो 1 भनेको ग्रेटर देन 0 हो, ग्रेटर देन 0ले के डिनोट गर्छ, इन्क्रिजिङ। ल यो कुरा अब माथि गएर हेरौँ त, मैले के भनेको थिएँ, x = प्र्याक्टिकल्ली हेर्नुपर्दा x = 0 हुँदाखेरि डिक्रिजिङ, कुरा मिल्यो, पास भयो, र x = 2 मा इन्क्रिजिङ, यो पनि कुरा मिल्यो, पास भयो। अब हामी जाउँ अर्को के भनेको छ, स्टेसनरी पोइन्ट र पोइन्ट अफ इन्फ्लेक्सनको बारेमा कुरा गर्दैछ। पोइन्ट अफ इन्फ्लेक्सन र यो के जाति हो, स्टेसनरी पोइन्टको लागि चाहिँ हामीले के गर्नु पर्यो, स्टेसनरी पोइन्ट भनेको त्यस्तो पोइन्ट हो जुन पोइन्टमा स्लोप, ट्यान्जेन्टको स्लोपको भ्यालु 0, अथवा त्यसलाई अर्को तरिकाले भन्नुपर्दा ट्यान्जेन्ट इज प्यारलल टु एक्स एक्सिस। त्यसलाई अझै अर्को फर्ममा भन्नुपर्दा ट्यान्जेन्टको त्यो कर्भको त्यो पोइन्टमा आएको डेरिभेटिभले हामीलाई ट्यान्जेन्टको स्लोप दिन्छ, त्यसको भ्यालु 0 हुनुपर्छ भनेर भन्न खोजेको हो। र त्यसलाई हामीले के भन्छौँ, स्टेसनरी पोइन्टको लागि कुरा गर्नु पर्दाखेरि एफ ड्यास अफ एक्स भनेको 0 हुनु पर्यो रे। यो भनेको अर 2x - 3 = 0 जस्तो देखियो, अर यो -3 मैले पछाडि लगिदिएँ भने 2x = 3 जस्तो देखिन्छ, अर x = 3/2, यो भनेको 1.5 हो है त। 1.5 ल हेर्नुहोस् त, अघि मैले के प्रेडिक्ट गरेको थिएँ, 1.5 आउने होला भनेर भनेको थिइनँ। स्टेसनरी पोइन्ट हो, यो पोइन्ट हाम्रो 3/2 वाला पोइन्ट हो, यो भनेको स्टेसनरी पोइन्ट आयो, यो कुरा नि पास भयो। अब जाउँ पोइन्ट अफ इन्फ्लेक्सन। पोइन्ट अफ इन्फ्लेक्सनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ नि, यहाँनिर एउटा मात्रै स्टेसनरी पोइन्ट आएको छ। एउटा मात्रै स्टेसनरी पोइन्ट भन्नुको अर्थ यहाँनिर कि यो कन्केभ मात्रै छ, कि यो कन्भेक्स मात्रै छ, अथवा कि यो कन्केभ अपवार्ड छ, कि राइटवार्ड छ, कि लेफ्टवार्ड छ, कि डाउनवार्ड छ है। तर यहाँनिर यस्तो परेको कर्भ चाहिँ कुनै पनि छैन, कि यो यस्तो मात्रै भएको छ, कि यस्तो मात्रै, कि यस्तो मात्रै, कि यस्तो मात्रै भन्ने जनाउँछ। अब यस्तो कन्डिसनमा चाहिँ हाम्रो कन्भेक्सबाट कन्केभमा जाने कुरा नि आएन, र कन्केभबाट कन्भेक्समा जाने कुरा नि आएन। भन्नुको अर्थ चाहिँ यो के हो त, यसमा पोइन्ट अफ इन्फ्लेक्सन डजन्ट एक्जिस्ट हो है त। पोइन्ट अफ इन्फ्लेक्सन यो भयो। यो आयो हाम्रो फर्स्ट क्वेसनको आन्सर। अब हामी जान्छौँ नेक्स्ट क्वेसन है। नेक्स्ट क्वेसनमा चाहिँ के छ भन्दाखेरि एफ अफ एक्स
इज इक्वल्स टु एक्स माइनस एक्स स्क्वायर माइनस 2। यो पनि क्वाड्रेटिक फर्ममै छ है। यसको पनि पुरै हेर्दाखेरि नै थाहा भइसक्यो यसको के हुन्छ भनेर। र पनि अब तपाईँहरूलाई थाहा नहुनसक्छ, म प्र्याक्टिकल्ली देखाउँछु है यो कुरालाई। मैले यसको पनि डायग्राम प्लट गरिसकेको थिएँ। यसको स्क्रिनसट लिएको थिएँ मैले, सायद कहाँनिर लिएको थिएँ भन्दाखेरि यो हो प्रोबेबली, यही हो है। यो मैले चाहिँ यहाँनिर अब यो मात्रै छ हामीसँग। ल यो नै रहेछ है। यसको अर्को पनि म प्लट गरेर देखाइदिइहाल्छु एकछिनमा, केही छैन। यसको छोटा प्याकेट अथवा अलिकति जुम गरेर भ्यालुहरू नै हेर्नु पर्दाखेरि चाहिँ यो भनेको के आउँछ म देखाउँछु है। यो भनेको चाहिँ अब एउटा सानो हामी बनाऊ यहीँनिर। मैले अघि पनि यसरी नै बनाएको थिएँ। यसको कर्भ चाहिँ यस्तो हुन्छ, हेर्नु है। यो भयो, अनि यो भयो एक्स एक्सिस र वाइ एक्सिसहरू। यतातिर जान्छ एक्स एक्सिस, यतातिर जान्छ वाइ एक्सिस। मानौँ यो पोइन्ट 1 छ भनेपछि यो -1 -2 -3 -4 -6 -7 र -8 आयो। यस्तो हो भनेदेखि हाम्रो कर्भ भनेको -2 यहाँनिर पर्छ र 1 2 3 4 यसरी हुन्छ भने यो कर्भ चाहिँ यस्तो फर्म भएको हुन्छ के। -4 र 1 2 र -4 अनि 2 अनि 1। यस्तो खालको कर्भ हो है यो भनेको। ठ्याक्क यो पोइन्टहरू भनेको चाहिँ यहाँनिर छ है। अब यो भयो। अब यसमा पनि ठ्याक्क उस्तै कुरा हो, सबै चिज थाहा पाउन सकिन्छ है। क्वेसनले भनेका कुराहरूलाई हेरौँ एकचोटि। क्वेसनले हामीलाई के सोधेको थियो त? एउटा सोधेको थियो एक्स इक्वल्स टु 0 मा के हुन्छ र एक्स इक्वल्स टु 2 मा के हुन्छ, इन्क्रिजिङ र डिक्रिजिङको कुरा गरेको थियो। एक्स इक्वल्स टु 0 भनेको यो पोइन्ट हो। यो पोइन्ट भनेको यहाँनिर आयो। यहाँनिर के भइरहेको छ? यो कर्भ यसरी हेर्नु पर्दाखेरि यो चढिरहेको छ। चढिरहेको भनेको इन्क्रिजिङ है। एक्स इक्वल्स टु 0 मा इन्क्रिजिङ भइरहेको छ। किनकि लेफ्ट साइडतिरबाट र राइट साइडतिर हेर्नु पर्दाखेरि के भइरहेको छ? एकचोटि है, कर्भ चढिरहेको छ, घटिरहेको छ? चढि नै रहेको छ। यो भयो चढेको वाला। त्यसै गरी अर्को आउँछ कुरा एक्स इक्वल्स टु 2 मा। एक्स इक्वल्स टु 2 मा हेर्नु पर्दाखेरि एक्स इक्वल्स टु 2 भनेको यो पोइन्ट भयो। यो पोइन्टमा के भइरहेको छ? यो कर्भ तलतिर झरेको छ है। तलतिर झर्नु भनेको के हो? डिक्रिजिङ। यो चार्ट हेर्ने बित्तिकै के कुरा चाहिँ थाहा हुन्छ भन्दाखेरि एक्स को भ्यालु 2 भएको बेलामा चाहिँ यो डिक्रिज भइरहेको छ भन्ने कुरा पनि देख्न सकिन्छ। त्यसै गरी अब स्टेसनरी पोइन्टको बारेमा कुरा गर्नुपर्दा स्टेसनरी पोइन्ट भनेको चाहिँ कहाँनिर आइदियो भन्दा हेर्नुहोस् है, स्टेसनरी पोइन्ट भनेको कस्तो पोइन्ट हो भन्ने कुरा त मैले भनिराख्नु नपर्ला। जहाँनिर चाहिँ त्यो रोकिन्छ। केबाट रोकिन्छ? यदि यो चढ्दै छ भने चढ्दै भएको चिज ठ्याक्क यहाँ आएर रोकियो र यो यहाँबाट झर्दै गयो। अथवा स्टेसनरी पोइन्ट भनेको कस्तो पनि पोइन्ट हो जहाँनिरबाट टेन्जेन्टको स्लोप चाहिँ के हुन्छ? स्लोप 0 हुन्छ। अथवा यो पोइन्टमा चाहिँ यो इज प्यारलल टु एक्स एक्सिस हुन्छ। अथवा यसलाई अर्को पनि भन्ने तरिका छ, यदि यो कर्भले कुनै कर्भ डिनोट गर्छ भने यसको डेरिभेटिभ भनेको के हुन्छ? 0 हुन्छ। यो पोइन्ट भनेको हाम्रो के भयो?
स्टेसनरी पोइन्ट भयो र यसैको पोइन्ट अफ इन्फ्लेक्सनको बारेमा कुरा गर्नुपर्दा यो भनेको कन्केभ डाउनवार्ड मात्रै छ। क्वाड्रेटिक फर्मको इक्वेसनहरू प्याराबोलिक हुन्छ भनेर भनेको थिएँ नि अघि, प्याराबोलिक छ र यो कन्केभ डाउनवार्ड छ, यस्तै तलतिर मात्रै फर्केको छ। यहाँनिर कुनै पनि यस्तो अथवा यसको स्टेसनरी पोइन्ट एउटा मात्रै छ, स्टेसनरी पोइन्ट एउटा मात्रै भएको हुनाले यो चाहिँ के छ त, स्टेसनरी पोइन्ट एउटा मात्रै छ। स्टेसनरी पोइन्ट एउटा मात्रै हुनु भनेको यो प्याराबोलिक फङ्सन हुनु हो र प्याराबोलिक फङ्सन भइसके पछाडि यसको पोइन्ट अफ इन्फ्लेक्सन हुँदैन, किनकि यो कि कन्केभ कि यस्तो सरी कि यो यस्तो मात्रै हुन्छ कि यस्तो मात्रै हुन्छ कि यस्तो मात्रै हुन्छ कि यस्तो मात्रै हुन्छ, यति चारवटा मध्ये एउटा कुनै हुन्छ। यहाँनिर कन्भेक्सबाट कन्क्लेभमा जाने कुरा पनि आएन र कन्क्लेभबाट कन्भेक्समा आउने कुरा पनि आएन भने पछाडि यो भनेको हाम्रो त्यही भइहाल्यो। ल, कुरा बुझ्नुभयो होला। अब हामी यसको अब क्वेसन एक्जाममा त यस्तो लेखेर त पुगेन, हामीले अब के गर्नु पर्यो, चेक गर्नु पर्यो डेरिभेटिभ एन्ड एप्लिकेसन अफ डेरिभेटिभको हिसाबले हेरेर यसलाई सल्भ गर्छौँ है त। त्यो गर्नु पर्दाखेरि चाहिँ यहाँनिर के हुने भयो त, सुरुमा हामीले गिभन कुरा एफ अफ एक्स के छ हेरौँ, एक्स माइनस एक्स स्क्वायर माइनस 2 छ। अब त्यस पछाडि यसको फर्स्टमा इन्क्रिजिङ छ कि डिक्रिजिङ छ चेक गर्नको लागि डेरिभेटिभ निकाल्छौँ भनेको एफ ड्यास अफ एक्स, यो भनेको डिएक्स माइनस एक्स स्क्वायर माइनस 2 बाई डिएक्स हुन्छ है त। यो भनेको के हुने भयो, डिएक्स बाई डिएक्स माइनस डिएक्स स्क्वायर बाई डिएक्स माइनस डी2 बाई डिएक्स हुन्छ है त। यो भनेको 1 माइनस डिएक्स बाई डिएक्स भनेको त 1 नै हो, माइनस डिएक्स स्क्वायर बाई 2 भनेको एक्स स्क्वायरको डेरिभेटिभ, एक्स स्क्वायरको डेरिभेटिभ भनेको 2x हो, माइनस डी2 बाई डिएक्स भनेको के हो, कन्स्ट्यान्टको डेरिभेटिभ। कन्स्ट्यान्टको डेरिभेटिभ हुन्छ कि हुँदैन, कन्स्ट्यान्टको डेरिभेटिभ हुन्छ है। कति हुन्छ, 0 हुन्छ भनेको हुँदैन भन्न नि पाइन्थ्यो है। ल, भने पछाडि यसको डेरिभेटिभ भनेको 1 बाई यो आयो। अब हामीले के गर्छौँ, इन्क्रिजिङ छ कि डिक्रिजिङ छ चेक गर्नको लागि त्यो पोइन्टलाई हामीले डेरिभेटिभमा राखेर हेर्छौँ भन्नुको अर्थ। वेन एक्स इक्वल्स टु 0 र 2 दिएको थियो, मैले वेन एक्स इक्वल्स टु 0 राखेँ एउटा, वेन एक्स इक्वल्स टु 2 राखेँ एउटा, दुईवटा कुराहरू राखिदिएँ। दुईवटा कुराहरू राख्ने बेलामा एफ ड्यास अफ 0 भनेको कति आउने भयो, 1 माइनस 2 टाइम्स 0, 1 माइनस 2 टाइम्स 0 भनेको 0 इक्वल्स टु 1, 1 भनेको के हो, ग्रेटर देन 0, ग्रेटर देन 0 भएको बेलामा के हुन्छ, इन्क्रिजिङ, इन्क्रिजिङ। त्यसै गरी अब एफ ड्यास अफ 0 होइन 2, एफ ड्यास अफ 2 को बारेमा कुरा गर्नुपर्दा यो भनेको के हुने भयो, एफ ड्यास अफ 2 हो नि त, भनेको 1 माइनस 2 टाइम्स 2 नै हुन्छ। यो भनेको 1 माइनस 4, यो भनेको माइनस 3 भनेपछि त्यो पोइन्टमा के भयो त, लेस देन 0 भयो र लेस देन 0 भनेको के हो, डिक्रिजिङ हुनु हो। ल, आउनुहोस् त चेक गरौँ। मैले के भनेको थिएँ, 2 मा के हुन्छ भनेको थिएँ, डिक्रिज हुन्छ भनेको थिएँ, कुरा मिलो। 0 मा के भनेको थिएँ, इन्क्रिज हुन्छ भनेको थिएँ, कुरा मिलो। ल, दुइटै भाइहरू पास भयो है। अब जाउँ स्टेसनरी पोइन्टको लागि। स्टेसनरी पोइन्टको लागि चाहिँ मैले भनेअनुसार चाहिँ यो भनेको कति आउनु पर्यो भन्दाखेरि यो 0.5 जस्तै, 0.5 नै आउँछ। ल, फिक्सै हो, 0.5 आउँछ है। ल, अब हामी हेरौँ स्टेसनरी पोइन्ट भनेको के हो, सधैँ एफ ड्यास अफ एक्सको भ्यालु 0 हुनु हो भनेको, एफ ड्यास अफ एक्सको भ्यालु 0 हुनु अथवा स्लोपको भ्यालु 0 हुनु, टेन्जेन्टको स्लोपको है, टेन्जेन्टको भ्यालु त्यो पोइन्टमा 0 हुनु अथवा टेन्जेन्टको भ्यालु त्यो पोइन्टमा टेन्जेन्ट इज प्यारलल टु एक्स एक्सिस हुनु हो। अर यो भनेको के भयो त, के भयो, यसको डेरिभेटिभ के थियो, 1 माइनस 2x भनेको 0 हुनु पर्यो, अर 1 इक्वल्स टु 2x हुनु पर्यो, अर x इक्वल्स टु 1/2 किनकि यो 2 तलपट्टि डिभाइड हुन जान्छ, यो भनेको 0.5। कुरा पास भएको हो, 0.5 मिलो है। ल, अब हामी पोइन्ट अफ इन्फ्लेक्सनको बारेमा कुरा गर्नुपर्दा पोइन्ट अफ इन्फ्लेक्सन चाहिँ यहाँनिर एक्जिस्ट गर्दैन, सोझो कुरा हो। ल, यति नै हो। आज हामीले पोइन्ट अफ इन्फ्लेक्सन र यो के जातिहरूको स्टेसनरी पोइन्टको बारेमा चाहिँ मजाले पढेको छौँ है। मजा आयो आज। ल, यो भयो। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेको 8-10 नम्बरको दुईवटा क्वेसनहरू बाँकी छ, त्यो खालको क्वेसनहरू चाहिँ सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस्, यसरी नै अलिकति प्र्याक्टिकली पढ्नु होला। केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895। एकदम इजी नम्बर छ है। आफ्नो क्वेरिजहरू, प्रब्लमहरू, फिडब्याकहरू, सजेसनहरू वाट एभर यु हेभ टु टेल अस, हजुरहरूले यसमा कल गरेर भन्न सक्नुहुन्छ है। अनि ल, यति नै भन्दै बिदा माग्न चाहन्छु। साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्ने, सब्सक्राइब गर्न नबिर्सिने है त। थ्याङ्क यू।